नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। ऐश्वर्य धन धान्य र सम्पन्नताकी देवी लक्ष्मीको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरिँदै घर आँगन र चोकहरूमा दीपावली। लक्ष्मी पूजाका दिन जन्मिएका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 112औं जन्म जयन्ती मनाइँदै नेपाली साहित्यका विराट प्रतिभा देवकोटाको सम्झना। आफ्नै श्रीमती र छोरीमाथि तेजाब प्रहार गर्ने जनकपुरका सञ्जीव शाह तुरुन्तै पक्राउ, 20 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना हुन सक्ने। आमा दबलम हिमाल आरोहण गरी कतारका राजकुमारको टोली राजधानी फर्कियो। नेपालको पर्यटन व्यवसाय अनुकूल बन्दै गएको पर्यटन मन्त्रीको भनाइ। अमेरिकामा एकै दिनमा 1,84,000 जना संक्रमित भेटिए पनि लकडाउन नगर्ने राष्ट्रपति ट्रम्पको भनाई। 5 महिनामा कोरोनाको खोप ल्याउने दाबी। र युएफए नेसन्स लिग फुटबलमा आज विभिन्न 8 खेल हुँदै विश्व विजेता फ्रान्स र पोर्चुगलको खेल रोमाञ्चक हुने अपेक्षा। कार्तिक कृष्ण औँसीका दिन अहिले साँझ घर घरमा ऐश्वर्य धनधान्य कि देवी लक्ष्मीको पूजा आराधना गरेर दीपावली मनाइँदैछ। र आज विशेष गरी घरका झ्याल ढोकाहरू सफा गरेर ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली, भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली पनि मनाइने गरिन्छ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले वास गर्दिनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गर्ने प्रचलन छ। सुखरात्रिको पूजाका लागि आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाउने गरिन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। लक्ष्मी पूजापछि कन्या र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजाका दिन आज धनधान्यकी देवी लक्ष्मीलाई घर घरमा भित्र्याउन यति बेला जताततै दीपावली गरिएको छ। परम्परागत दियो, माटाका पालादेखि आधुनिक झिलिमिली बत्ती समेतको प्रयोग गरी घर आँगन र चोकहरू झिलिमिली बनाइएको छ। यसै कारणले पनि तिहारलाई दीपावली पनि भन्ने गरिएको हो। उज्यालो, शान्ति र समृद्धिको प्रतीक भएको र जहाँ उज्यालो हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक मान्यताका साथ घर आँगनमा फूलका माला र बत्तीले झिलिमिली बनाउने गरिएको पाइन्छ। तिहारको दीपावलीलाई लक्षित गरेर नेपाल विद्युत प्राधिकरणले पनि सिस्टम अपग्रेडिङको काम समेत रोकेको जनाएको छ। तिहारका बेला कतै पनि विद्युत अवरोध नहोस् भनी देशमा उत्पादित विद्युतका अतिरिक्त भारतबाट समेत विद्युत आयात गरिएको प्राधिकरणले जनाएको छ। लक्ष्मी पूजाको दिनमा भैलो खेल्ने परम्परा रहे पनि यसपटक कोरोना भाइरसको महामारीका कारण सरकारले भैलो र देउसी नखेल्न आग्रह गरेको छ। आजै कुकुर तिहार पनि मनाइएको छ। सामान्यतया यमपञ्चकको दोस्रो दिन कुकुर तिहार र तेस्रो दिन लक्ष्मी पूजा गर्ने गरिन्छ। तर यस वर्ष तिथि घटफटका कारण कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको हो। घरको पहरेदारको रूपमा खटिने कुकुरलाई पूजा गरेर मिठा खानेकुरा खान दिएमा यमलोकको यात्रा गर्दा बाटोमा अवरोध नहुने धार्मिक विश्वास रहिआएको छ। वर्षमा एक दिन मजाले पूजा गरे पनि अरू बेला निर्कृष्ट गालीको संज्ञा बन्ने गरेका कुकुरहरूको पनि विभिन्न र विशिष्ट कामहरू छन्। खास गरी सडकमा जताततै भेटिने र समस्याकै रूपमा समेत सहर बजारमा पाइने भुस्याहाले कुकुरको महत्त्व घटाएको भए पनि पौराणिकदेखि वर्तमानसम्म पनि घरको सुरक्षादेखि गम्भीर प्रकृतिका अनुसन्धानमा यसको भूमिका महत्त्वपूर्ण रहेको पाइन्छ। यमराजको पहरेदारका रूपमा रहेका श्यामल र सबल नामका कुकुरको बयान ग्रन्थहरूमा पाइन्छ। तर अहिले शौखिनले घरमा पाल्ने महँगा जातका कुकुरदेखि सुरक्षा निकायले प्रयोग गर्ने कुकुरहरूको चर्चा देश विदेशमा हुने गरेको छ।
अझ रोचक त के छ भने मानिसभन्दा करिब 7 वर्ष अघि सन् 1954मै कुकुर अन्तरिक्षमा पुगेको हो। नेपालका तीनवटै सुरक्षा निकायले कुकुरको प्रयोग गर्ने गरेका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले प्रयोग गर्ने तालिम प्राप्त कुकुरहरू अपराध अनुसन्धान सुरक्षा कार्यमा अब्बल मानिएका छन्। नेपाली सेनाले त कुकुरलाई 18 वर्षदेखि विभिन्न द्वन्द्वग्रस्त मुलुकको शान्ति मिसनमा सहभागी गराउँदै आएको छ। खास गरी हात हतियार तथा विस्फोटक पदार्थ पत्ता लगाउन सेनाले कुकुर प्रयोग गर्दै आएको छ। यसरी परिचालन हुने कुकुरले 90,000 देखि 1 लाख रुपियाँसम्म भत्ता पाउने गरेका छन्। सेनासँग 80 भन्दा बढी तालिम प्राप्त कुकुर रहेका छन्। सेनाले कुकुरलाई समयानुकूल तालिम प्रदान गर्न भारत, पाकिस्तान र बङ्गलादेश समेत पठाउने गरेको छ। नेपाल प्रहरीसँग काठमाडौँ उपत्यका सहित मुलुकभर 66 कुकुर छन्। नेपाल प्रहरीको जोजो नामको कुकुर अपराध अनुसन्धानमा अब्बल मानिन्छ। बेलारुसबाट 6,50,000 रुपियाँमा खरिद गरिएको जोजोकै सहयोगमा गत साउनमा गङ्गोपो हत्याकाण्डको अपराधी पत्ता लगाउन प्रहरी सफल भएको थियो। यसैबीच नेपाल प्रहरीले कुकुर तिहारका दिन आज कोरोना संक्रमणका कारण विगतको जस्तो औपचारिक रूपमा कुकुर तिहार नगरी सामान्य पूजा विधि गरेको छ। सुरक्षा निकायहरूले विशिष्ट व्यक्तिको सुरक्षा, हात हतियार, विस्फोटक पदार्थ र लागु औषध बरामद अपराध अनुसन्धानमा कुकुरको प्रयोग गर्ने गरेका छन्। त्यसैगरी प्राकृतिक प्रकोप तथा विपदको घटनापछि खोजी एवं उद्धार, वन्यजन्तुको चोरी सिकारी नियन्त्रण लगायतको काममा समेत कुकुरहरूको प्रयोग हुने गरेको छ। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज 112औं जन्म जयन्ती। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाकै दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। नेपाली साहित्यको पहिचान विश्व स्तरमा पुर्याउन महाकवि देवकोटाको योगदान महत्त्वपूर्ण रहेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म 111 वर्ष अघि विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाकै दिन भएको थियो। काठमाडौँको डेली बजारमा जन्मनुभएका देवकोटा नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी 4वटै विधामा पोख्त मानिनुहुन्छ। बहुमुखी प्रतिभाका धनी देवकोटाले मुनामदन, सुलोचना, शाकुन्तल जस्ता अद्वितीय कृतिहरू लेख्नु भएको छ। नेपाली साहित्यमा विशेष गरी मुनामदन कृति सबैभन्दा प्रख्यात छ। मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। 10 वर्षकै उमेरबाट कविता लेख्नुभएका देवकोटाका महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। महाकवि देवकोटाले नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी समेत गर्नुभएको थियो। नेपाली साहित्यमा स्वच्छन्दता र प्रगतिवादी धारका प्रवर्तक समेत रहनुभएका देवकोटाका सृजनाहरूमा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन रहेको पाइन्छ। त्यसैले देवकोटाका रचनाहरू अन्तर्राष्ट्रिय स्तरमै अनुवादित छन्। महाकवि देवकोटाले पागल कवितालाई आफैले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको थियो। यसका साथै ग्रीक स्रोतका विभिन्न सृजनालाई पनि उहाँले नेपाली भाषामा अनुवाद गरी विश्व साहित्यलाई नेपाली पाठकसँग जोड्ने काम पनि गर्नुभएको थियो। नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत महत्त्वपूर्ण योगदान गर्नुभएका महाकवि देवकोटाले अङ्ग्रेजी साहित्यका लेखकहरूको निबन्धलाई सङ्कलन गरी प्रसिद्ध प्रबन्ध सङ्ग्रह समेत प्रकाशन गर्नुभएको थियो। विक्रम सम्वत 2016मा 110 दिन शिक्षा मन्त्री हुँदा पनि नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराउनुभएका देवकोटाकै पहलमा नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना समेत भएको हो। आफ्नो सम्पूर्ण जीवन नेपाली साहित्यको श्रीवृद्धिमा समर्पित गर्दै साहित्य क्षेत्रलाई उर्वर बनाउनुभएका देवकोटा स्वयंको जीवन अभाव र पारिवारिक वियोगले भरिएको थियो। विक्रम सम्वत 2015मा क्यान्सर रोग लागेको थाहा भएको वर्ष दिनमै महाकवि देवकोटाको विक्रम सम्वत 2016 साल भदौ 29 गते 50 वर्षकै उमेरमा निधन भएको थियो। महाकवि लक्ष्मीप्रसाद देवकोटा सहित अरू 2 जनाको शालिग निर्माण गरिएको स्थल काठमाडौँको कागेश्वरी पुस्तकालय प्राङ्गणमा आज विशेष कार्यक्रमको आयोजना गरी देवकोटा जयन्ती मनाइएको छ। सो अवसरमा साहित्यकार एवं नेपाल कम्युनिस्ट पार्टीका नेता प्रदीप नेपाल, प्रतिनिधि सभा सदस्य कृष्णबहादुर राही, बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयाल लगायतका व्यक्तिहरूले स्वर्गीय महाकवि देवकोटाको शालिगमा माल्यार्पण गर्नुभयो। पुस्तकालय प्राङ्गणमा महाकवि देवकोटा, हाँस्य शिरोमणि भैरव अर्याल र आख्यान शिरोमणि रमेश विकलको पूर्ण कदको शालिग निर्माण पूरा भएको छ भने कोरोना महामारीको कारण स्मारकको उद्घाटन भने हुन बाँकी रहेको छ।
जनकपुर धाम उपमहानगरपालिका 7 जानकी नगरमा आज बिहान श्रीमती र छोरीमाथि तेजाब प्रहार गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार जनकपुर धाम उपमहानगरपालिका 20 घर भई हाल वडा नम्बर 7 जानकी नगरमा बस्ने सञ्जीव शाहलाई प्रहरीले पक्राउ गरेको हो। शाहले श्रीमती आरती र छोरी रिया शाहको शरीरमा समेत तेजाब प्रहार गरेको प्रहरीले जनाएको छ। तेजाब प्रहारले आरतीको अनुहार, छाती, पेट लगायत शरीरको 20% भाग जलेको छ भने छोरीको टाउको र बायाँ हात जलेको छ। प्रहरी निरीक्षक रमेश सिगदेलका अनुसार तेजाब प्रहारबाट घाइते दुवैको जानकी हेल्थ केयर एन्ड टिचिङ अस्पतालमा उपचार भइरहेको छ। आरतीको अवस्था गम्भीर र रियाको अवस्था भने सामान्य रहेको बताइएको छ। हालको कानूनमा अभियुक्त शाहलाई 20 वर्ष कैद र 10 लाख रुपैयाँ जरिवाना हुन सक्ने व्यवस्था रहेको छ। पछिल्लो 24 घण्टामा थप 1946 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म नेपालमा 2,08,279 संक्रमित भएका छन्। पछिल्लो पटक काठमाडौँमा 642, ललितपुरमा 105 र भक्तपुरमा 88 गरी उपत्यकामा 835 जना संक्रमित थपिएका छन्। यसै गरी विगत 24 घण्टामा कोभिड-19बाट थप 13 जनाको मृत्यु भएसँगै मृतकको सङ्ख्या 1215 जना पुगेको छ। त्यसै गरी गएको 24 घण्टामा 2503 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको सङ्ख्या 1,70,632 पुगेको छ। पछिल्लो पटक देशभर 8,753 वटा PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। नेपाल एयरलाइन्सले हङकङ उडानका लागि सरकारी प्रयोगशालाको PCR परीक्षणको रिपोर्टलाई मात्रै मान्यता दिने भएको छ। सरकारी मान्यता प्राप्त प्रयोगशालाबाट 72 घण्टाभित्र प्राप्त रिपोर्टको आधारमा यात्रा गराउँदा समेत यात्रुको पुनः पोजिटिभ देखिएको चिन्ता व्यक्त गर्दै निगमले अर्को व्यवस्था नभएसम्मका लागि हङकङ उडानमा सरकारी प्रयोगशालाको रिपोर्टलाई मात्रै मान्यता दिने निर्णय गरेको हो। निगमको महत्त्वपूर्ण गन्तव्य हङकङ उडानमा केही यात्रुमा बारम्बार कोरोना पोजिटिभ देखिएपछि त्यहाँको नागरिक उड्डयनले उडान प्रतिबन्ध लगाइरहेको छ। हङकङले पछिल्लो पटक निगमलाई तेस्रो पटक 14 दिनका लागि उडान प्रतिबन्ध गरेको छ। निगमका अन्य उडान गन्तव्यमा भने यस्तो समस्या नरहेको पनि निगमले उल्लेख गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले कृषि क्षेत्रमा विद्यमान रहेको बिचौलिया प्रथा अन्त्य गरेरै छाडिने बताउनु भएको छ। रूपन्देहीको मोतीपुरमा नवनिर्मित सामुदायिक भवनको उद्घाटन गर्दै मन्त्री भुसालले रासायनिक मल आपूर्तिमा पनि बिचौलियाहरूको सहभागिताका कारण समस्या हुने गरेको बताउनु भयो। उहाँले अबदेखि सरकार आफैले मल खरिद गरी किसानहरूलाई समयमै उपलब्ध गराउने जानकारी दिनुभयो। मन्त्री भुसालले परम्परागत र निर्वाहमुखी कृषि प्रणालीलाई आधुनिक र व्यवसायीकरण गरी उत्पादकत्व वृद्धि गर्ने कार्यमा सरकारले काम गरिरहेको बताउनुभयो। किनेर सरकारले 15-16 रुपियाँमा परल मोल हामीले भनेको चाहिँ 14, त्यसमा अलिकति यो जोड्दाखेरि चाहिँ 16 सम्म पर्ला। त्यतिमा हामीले दिन खोजेको किसानको मल चाहिँ अर्काले लगेर प्रयोग गर्ने, त्यहाँ पुर्याउने, त्यस्ता त्यो दलाली गर्ने ती बिचौलियाहरू, ती बिचौलियासँग मिल्ने त्यो कर्मचारी वा जोसुकै होस् त्यो सहकारीहरूले पनि बदमासी गर्छन् भने यो कुरालाई हामी सबैले ख्याल चाहिँ गर्नुपर्छ है, किनभने यो त राज्यको पैसा हो। हेर्नुहोस्, कतारका राजकुमार शेख मोहम्मद अल थानी सहितको टोली सोलुखुम्बु जिल्लामा रहेको आमा दबलम हिमाल आरोहण गरी काठमाडौँ फर्केको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले राजकुमार अल थानीलाई बधाई दिँदै नेपालको पर्यटन व्यवसाय अनुकूल बन्दै गएको विचार व्यक्त गर्नुभएको छ। संस्कृति पर्यटन एवं नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोभिड-19ले थलिएको नेपालको पर्यटन व्यवसाय चाँडै नै पुरानो लयमा फर्कने विश्वास व्यक्त गर्नुभएको छ। नेपालको आमा दबलम हिमाल आरोहण गरी काठमाडौँ फर्कनुभएका कतारका राजकुमार शेख मोहम्मद अल थानीलाई बधाई एवं विदाई गर्ने क्रममा मन्त्री भट्टराईले कतारको राजकुमारले हिमाल आरोहण गर्नुले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पर्यटनको थप प्रचार प्रसार हुने विश्वास व्यक्त गर्नुभयो। अब हिमाल आरोहण गर्ने अमेरिकन अथवा बेलायती अथवा चाहिँ युरोपियन मात्रै होइन, अब खाडी मुलुकका एकदमै माथिल्लो वर्गका मानिसहरू पनि हिमाल आरोहणप्रति एउटा सोख बढ्दै गएको हामीले महसुस गरेका छौँ र
यसले पक्कै पनि नेपालको निम्ति राम्रो सन्देश दिन्छ र यो आजको हाम्रो छोटो संक्षिप्त भेटघाट नेपाल र कतार बिचको एउटा मित्रता पनि हो र त्यो मित्रतालाई यो कार्यक्रमले अझै मजबुत बनाउनेछ र भोलिका दिनमा नेपाल र कतारको बिचमा अझै धेरै पर्यटनको आगमन हुने र यहाँ लगानीहरू चाहिँ नि अगाडि बढाउने भित्राउने कुरामा समेत यो कार्यक्रमले सहयोग पुग्ने। कतारका राजकुमार अल थानी सहितको टोलीले सोलुखुम्बु जिल्लामा रहेको 6,812 मिटर उचाइको आमा दब्लम हिमाल गत 26 गते सफल आरोहण गरेको हो। यसैबीच आरोही राजकुमार अल थानीले नेपाल टेलिभिजनसँगको भेटमा हिमाल आरोहण गर्दा कोभिडको कुनै समस्या नभएको अनुभव बताउँदै नेपालका हिमाल र प्राकृतिक सौन्दर्यताको प्रशंसा समेत गर्नुभयो। Mountain, we forgot about COVID. We were there for 1 month. There was no COVID. We forgot no one wearing masks. We became relaxed. We flew back to Kathmandu. We remember now we need to wear masks. We need to, and it was like a vacation from life. So again, when would you come to Nepal? I hope very soon. I hope very soon. अमेरिकी नागरिक ग्यारेट मेडिसनको नेतृत्वमा राजकुमार अल्थानी सहित स्वदेशी र विदेशी गरी 14 जनाको टोलीले 18 दिन समय लगाएर आमा दब्लम हिमालको सफल आरोहण गरेको हो। 8 पटकसम्म नेपाल आउनुभएका कतारका राजकुमार अल्थानीले यसअघि सन् 2013 मा पनि सगरमाथाको समेत सफल आरोहण गरिसक्नु भएको छ। एभरेस्ट बेस क्याम्पको रुटमा पर्ने आमा दब्लम हिमाल सुन्दर तर आरोहणका लागि प्राविधिक दृष्टिकोणले कठिन हिमालको रूपमा चिनिन्छ। क्यामेरामा राम थापाका साथ मनोहरी थापा, नेपाल टेलिभिजन, काठमाडौँ। तराईका जिल्लामा महत्त्वका साथ मनाइने छठ पर्व सुरु हुनै लाग्दा तयारी भने तीव्र भएको छ। कोरोना भाइरसको जोखिमकै बीच छठ पर्व मनाइन लागेकोले स्थानीय प्रशासनले भिडभाड हुन नदिने गरी गृह कार्य अघि बढाएको छ। विशेष गरी प्रदेश 2 को धनुषा र लुम्बिनी प्रदेशको कपिलवस्तुमा छठ पर्वमा कोरोनाको जोखिम नहोस् भनेर कस्ता सावधानी अपनाइएको छ त? हेरौँ आजको कोरोना केयर। तराईका जिल्लामा धुमधामका साथ छठ पर्व मनाउने चलन रहँदै आएको छ। यस वर्ष कोरोना भाइरसको जोखिमका कारण विगतका वर्षमा जस्तो छठ पर्व धुमधामका साथ मनाउन नपाइने भएको छ। विश्वलाई नै आक्रान्त पार्दै आएको कोरोनाको संक्रमण नेपालमा पनि बढ्दै गएको अवस्थामा छठ पर्वलाई व्यवस्थित रूपमा सकेसम्म घरभित्रै बसेर मनाउने वातावरण बनाइदैछ। छठ मनाउँदा नदी तथा ताल तलैयामा भेला हुने गरिएको भए पनि यस वर्ष विगतमा जस्तो ठूलो संख्यामा भेला हुन नदिइने भएको छ। त्यसका लागि अहिलेदेखि नै जिल्ला प्रशासन कार्यालयहरूले सूचनाहरू सार्वजनिक गर्ने र प्रचार प्रसार गर्ने क्रम सुरु गरेका छन्। 25 जना भन्दा बढी जम्मा हुन नदिने, मास्क लगाउनु पर्ने, भौतिक दूरी कायम गर्नुपर्ने नियमलाई कडाइका साथ पालना गराउने प्रचार प्रसार सुरु गरिएको छ। सामान्यतया 25 जना भन्दा बढी मान्छे जम्मा नहुने र 25 जना जम्मा हुँदाखेरि पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको जुन प्रोटोकल छ, मास्क लगाउनु पर्ने अनि सेनिटाइजरको प्रयोग गर्नुपर्ने र सामाजिक र भौतिक दूरी कम्तीमा 2 मिटरको चाहिँ दूरी कायम गर्नुपर्ने व्यवस्था हामीले गरेका छौँ र हामीले दसैँमा पनि यही गरेका थियौँ, त्यही अनुसार चल्यो र अब बाँकी रहेको चाहिँ अब यो दीपावलीको सन्दर्भमा पनि हामीले यही कुरालाई निरन्तरता दिँदैछौँ र त्यसपछि लगत्तै आउने छठको कुरा छ। छठमा यो प्राय महिलाको सहभागिता धेरै हुने देखिया छ। त्यो परम्परा अनुसार चाहिँ अब यो हाम्रा नदी नाला अब तलाउहरूमा अब पूजा गर्ने बेलुकाको चाहिँ अस्ताउँदो सूर्य र उदाउँदो सूर्यको दर्शन गर्ने जुन परम्परा छ त्यसमा चाहिँ धेरै जसो महिलाको सहभागिता हुने भएकोमा त्यसलाई चाहिँ एउटा दूरी कायम गरेर, सामाजिक र भौतिक दूरी कायम गरेर आफ्ना नित्य कर्महरू अथवा चाहिँ आफ्ना धर्म अनुसारका क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउन दिने कुरालाई चाहिँ हामीले
अगाडि सारेका छौँ। यस वर्ष सकेसम्म घरभित्रै बसेर छठ पर्व मनाउन प्रशासन कार्यालयहरूले आग्रह गरेका छन्। नदी तथा तालतलैयामा पुगेर पर्व मनाउनु पर्ने भए न्यूनतम व्यक्ति मात्र सहभागी हुन र जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न प्रशासनले आह्वान गरेको छ। थैकी माता भनेको कस्तो हो भने अब यस्तै संक्रमणहरूबाट बचाइदेऊ भनेर एक किसिमको माग गर्ने व्रत पनि भएको हुनाले यसलाई पूर्णतः रोक्न जिरोमै गर्न त सकिँदैन। हेर्नुहोस्, फेरि लकडाउन पनि छैन, अहिले हाम्रो सेमी लकडाउन हो। यद्यपि प्रशासनले यस सन्दर्भमा जिल्ला सङ्कट व्यवस्थापन समितिको मिटिङ, जिल्ला सुरक्षा समितिको मिटिङ बसेर विभिन्न क्लबहरू, सुरक्षा निकाय र सरकारवालाहरूलाई राखेर यस विषयमा प्रतिबद्धता लिने, सूचना सम्प्रेषण गर्ने र सबैलाई सजग बनाएर एउटा न्यूनतम रूपमा मात्रै छैठी माताको व्रत लिने र पूजा गर्ने भनेर चाहिँ एउटा हामीले सार्वजनिक सूचना पनि गरेको अवस्था छ अहिलेसम्मको। नदी तथा तालतलैयामा ठूलो संख्यामा मानिस जम्मा हुँदा कोरोनाको संक्रमण बढ्ने आशंका विज्ञहरूले गरेका छन्। प्रशासनले विज्ञहरूकै परामर्श र सुझावका आधारमा कम मानिस मात्र भेला हुने वातावरण बनाउँदै लगेको छ। छठ मनाउने स्थानमा न्यूनतम भौतिक दूरी कायम गर्ने, मास्क लगाउने लगायतका स्वास्थ्य मापदण्डको पालना गर्न स्थानीय प्रशासनले आग्रह गरेका छन्। जुनसुकै काम र क्रियाकलाप गर्दाखेरि पनि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको प्रोटोकल जुन छ, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र भौतिक र सामाजिक दूरी कायम राख्ने कुरालाई कतिखेर पनि नबिर्सने हिसाब किताबबाट हामी अगाडि बढेका छौँ। छठका दिन भिडभाड हुन सक्ने भएकाले अहिलेदेखि नै सचेतनाका कार्यक्रम अघि बढाइएको हो। सबै स्थानीय तहमा सचेतनाका कार्यक्रम सञ्चालन गर्न स्थानीय क्लबका प्रतिनिधिहरूलाई बोलाएर छलफल भइसकेको छ। स्थानीय तहका जनप्रतिनिधिहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि भिडभाड नियन्त्रणमा सहयोग पुर्याउने अपेक्षा प्रशासनले गरेको छ। पूर्व तयारीको लागि हामीले भने मैले 1-2 दिनमा एउटा सचेतना त्यसै पनि पहिलेदेखि नै भएको छ। यो अहिले तत्काल आएको संक्रमण होइन, 8 महिनादेखि हामी यो संक्रमणसँग परिचित छौँ। एक दोस्रो, हामीले योसँग छैठी माता बनाउने यहाँ त क्लबहरू हुन्छन्, उनीहरूले पण्डा बनाउँछन् 15 दिन अगाडिदेखि, त्यो किसिमको तयारी गरेको हुन्छ। उहाँहरूलाई हामीले पूर्व बोलाएरै यो किसिमको तयारी नगरिदिनुहोस्, एकचोटि सबैलाई आफ्नो ठाउँबाट सजगता गरिदिनुहोस् भनेका छौँ। तेस्रो, हामीसँग अहिले स्थानीय सरकार छ, उहाँहरूको तल्लो लेभलसम्मको पहुँच छ, संयन्त्र छ, उहाँहरूलाई पनि राखेर उहाँहरू मार्फत पनि परिचालित गरेका छौँ। छठ पूजाका लागि नगर क्षेत्रमा विशेष सुरक्षा व्यवस्था मिलाइएको छ। छठ घाटमा सुरक्षाका लागि थप प्रहरी परिचालन गरिने भएको छ। छठको अन्तिम दिन र सोभन्दा अघिल्लो दिन नदी तथा तालतलैयामा हुने भिडभाडले संक्रमणको जोखिम बढ्न सक्ने भएकाले स्थानीयले आफ्नो ठाउँमा सावधानी अपनाएमा संक्रमणबाट आफू जोगिन र अरूलाई पनि जोगाउन सकिन्छ। बुलेटिनको बीचमा प्रमुख समाचार पुनः एकपटक। ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरिँदै घर आँगन र चोकहरूमा दीपावली। लक्ष्मी पूजाका दिन जन्मिएका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 112औं जन्म जयन्ती मनाइँदै नेपाली साहित्यका विराट प्रतिभा देवकोटाको सम्झना। आफ्नै श्रीमती र छोरीमाथि तेजाब प्रहार गर्ने जनकपुरका सञ्जीव शाह पक्राउ, 20 वर्ष कैद र 10 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने। आमा दबलम हिमाल आरोहण गरी कतारका राजकुमारको टोली राजधानी फर्कियो। नेपालको पर्यटन व्यवसाय अनुकूल बन्दै गएको पर्यटन मन्त्रीको भनाई। अमेरिकामा एकै दिनमा 1,84,000 जना कोरोना संक्रमित भेटिएपछि लकडाउन नगर्ने राष्ट्रपति ट्रम्पको भनाई। 5 महिनामा कोरोनाको खोप ल्याउने दावी। र युएफा नेसन्स लिग फुटबलमा आज विभिन्न 8वटा खेल हुँदै विश्व विजेता फ्रान्स र पोर्चुगलको खेल रोमाञ्चक हुने अपेक्षा। आज विश्व मधुमेह रोकथाम दिवस विश्वभर र नेपालमा हरेक वर्ष नोभेम्बर 14 को दिन मनाउने गरिए पनि यो पटक कोभिड-19 को विश्वव्यापी महामारीका कारण औपचारिक कार्यक्रम तथा गतिविधि भएनन्। नेपालमा भने हरेक वर्ष मधुमेहका बिरामी बढेको र पछिल्लो समय युवा वर्गमा यो समस्या बढ्दै गएको भनाई चिकित्सकहरूको छ।
असन्तुलित खानपानसँगै विलासी जीवनशैलीका कारण नेपालका युवा वर्गमा मधुमेहका बिरामीको सङ्ख्या बढ्दै गएको छ। नेपालमा 15% 20 वर्ष माथिका युवामा र 19% 40 वर्ष माथिकाहरूमा मधुमेह रोग देखिएको र भविष्यमा ठुलो समस्या आउन सक्ने खतरा रहेको चिकित्सकको भनाइ छ। 20 देखि लिएर 40 इयर्स मासको यङ जेनेरेसनलाई पनि तपाईँको डायबिटिज एकदमै देखिएको छ। तपाईँको 20 वर्षभन्दा माथिकोलाई चाहिँ 15% र 40 वर्षभन्दा माथिकोलाई चाहिँ 19%मा चाहिँ हामी डायबिटिज देखिन्छ। हाम्रो अहिलेको कन्सर्न के छ भने यङ जेनेरेसनलाई डायबिटिज लाग्यो है भन्ने हो। किनभने यङ एजमै डायबिटिज लाग्दाखेरि भोलि आउने दिनमा त कम्प्लिकेसनहरू एकदमै चाँडै आउँछ। आँखाको ज्योति जान सक्छ, मृगोला घुम्न सक्छ, खुट्टामा घाउहरू आउन सक्छन् र तपाईँको मुटु र त नसामा पनि यसले हान्न सक्ने भएको हुनाले हामीले चाहिँ यङ जेनेरेसनलाई अहिलेबाट उहाँहरूलाई मधुमेह भनेको के हो, मधुमेहबाट कसरी बच्ने भनेर हामीले जनचेतना कार्यक्रम ल्याउन एकदम जरुरी छ। मधुमेह हुँदा धेरै तिर्खा लाग्ने, धेरै पटक पिसाब लाग्ने, भोक लाग्ने, छाला चिलाउने, धमिलो देख्ने, टाउको दुख्ने लगायतका लक्षण देखिन्छन्। नियमित व्यायाम र सक्रिय एवं तनावरहित जीवनशैली अपनाउँदा र सन्तुलित भोजनका साथसाथै फलफुल र सागसब्जी बढी खाँदा रोगलाई नियन्त्रणमा राख्न सकिने वीर अस्पतालका मधुमेह तथा हार्मोन रोग विशेषज्ञ डाक्टर दीपक मल्लले बताउनुभयो। मधुमेह लाग्दैमा डराउनु नपर्ने, तर मधुमेहका कारण अन्य अङ्ग नबिग्रियोस् भन्नका लागि आँखा, मुटु साथै मृगौला 6 महिनामा नियमित परीक्षण गर्नुपर्ने सुझाव चिकित्सकको छ। सलाद ज्यादा खानु पर्यो, झोल कुराहरू एकदम धेरै खानु पर्यो, भेजिटेबल ज्यादा खानु पर्यो, चामल मैदा खाने हुँदैन, सुर्तीजन्य पदार्थ डायबिटिसको बिरामीले खाने भएन, गहुँ आँटाका कुराहरू पनि कम खाने हो। मानिसहरूले के गर्छन् भने चामलको सट्टा तपाईँले रोटी खानुहुन्छ र रोटी खाँदाखेरि तपाईँ उहाँहरूले 5-6वटा खाइदिनुहुन्छ। त्यो गर्न भएन। 2टा रोटी खानुहोस्, फेरि भोक लाग्छ फेरि खानुहोस्, फेरि भोक लाग्छ फेरि खानुहोस्, तर एक्कासी धेरै चाहिँ यो गर्न मिल्दैन, खान मिल्दैन। मधुमेहका बिरामीलाई कोभिड-19ले झन बढी असर गर्ने हुँदा यसबाट अझै सचेत रहन चिकित्सकको सल्लाह छ। सन् 1991 देखि विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा विश्वभर नोभेम्बर 14 का दिन विश्व मधुमेह रोकथाम दिवस मनाउने गरिएको छ। क्यामेरामा शङ्कर बुढाथोकीका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। अब आर्थिक समाचार। नेपाल सयपत्री फूलमा आत्मनिर्भर छ, तर कोरोनाका कारण यस वर्ष फूलको माग निकै घटेको छ। माग घटे पनि अधिक मासले तिहार अघि नै सयपत्री ओइलाएपछि गत वर्षको भन्दा फूलको माला केही महँगो भएको छ। बजारमा फूलको दाम गत वर्षको भन्दा केही महँगो भएको छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष सयपत्रीको फूल प्रतिमाला 10 देखि 20 रुपियाँसम्म महँगो भएको हो। नेपाल सयपत्री फूलमा आत्मनिर्भर छ, तर यस वर्ष अधिक मासले तिहार अगावै सयपत्री ओइलाएपछि केही महँगो भएको हो। यसका साथै भारतमा उत्पादित सयपत्री तुलनात्मक रूपमा सस्तो हुने भएकोले पनि विगतका वर्षहरूमा आयातित फूलका कारण बजारमा सयपत्री केही सस्तोमा पाइन्थ्यो। तर यसपटक कोरोनाका कारण सीमा नाकाहरू बन्द रहेकाले भारतीय सयपत्री आयात भएको छैन। आयात नभए पनि स्वदेशी उत्पादनले नै बजार धानेको छ। यसै गरी कोरोनाका कारण विभिन्न सभा समारोह नभएका र पार्टीका समेत परिवारभित्र मात्र सीमित हुँदा फूलको मागमा केही कमी पनि आएको छ। तर बजारमा बिक्री भने राम्रो भइरहेको विक्रेताहरू बताउनुहुन्छ। बाहिर फुल नआउनाले राम्रो भाउ लिन पाएको छ। हामी आफैले ल्याएको हो। काभ्रे पलाञ्चोक जिल्लाको हाम्रो गोर्खानी गाविस वडा नम्बर 4 बाट ल्याएको फुल अस्तिका दिन ल्याएको, राम्रो भाउ आइरहेको छ यसपालि चाहिँ फुलको। गत वर्ष तिहारमा 25 लाख सयपत्री माला खपत भएको थियो। यस वर्ष भने बजारमा करिब 15 लाख मात्र मालाको माग हुने अनुमान गरिएको छ। माग अनुरूप उत्पादन भएकाले आयातित फूलको आवश्यकता समेत नहुने पुष्प व्यवसायहरू बताउँछन्। अधिक मास भए पनि व्यवसायीहरूले यस वर्ष पात्रो हेरेरै व्यावसायिक रूपमा फूल लगाएका हुनाले पनि फूलको अभाव नभएको व्यवसायीहरूको भनाइ छ। विगतका वर्षमा तिहारमा मात्रै करिब 15 करोड रुपियाँको फूलको कारोबार हुने गरेको थियो। कृष्णहरि बखुन्चे र शिव पङ्गेनी, नेपाल टेलिभिजन। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरिँदै घर आँगन र चोकहरूमा दीपावली। लक्ष्मी पूजाका दिन जन्मिएका महाकवि लक्ष्मी प्रसाद देवकोटाको 112औं जन्म जयन्ती मनाइँदै नेपाली साहित्यका विराट प्रतिभा देवकोटाको सम्झना।
आफ्नै श्रीमती र छोरीमाथि तेजाब प्रहार गर्ने जनकपुरका सञ्जीव शाह पक्राउ, 20 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना हुन सक्ने। आमा दबलम हिमाल आरोहण गरी कतारका राजकुमारको टोली राजधानी फर्कियो। नेपालको पर्यटन व्यवसाय अनुकूल बन्दै गएको पर्यटन मन्त्रीको भनाइ। अमेरिकामा एकै दिनमा 1,84,000 जना संक्रमित भेटिए पनि लकडाउन नगर्ने राष्ट्रपति ट्रम्पको भनाइ। 5 महिनामा कोरोनाको खोप ल्याउने दावी। र युएफा नेसन्स लिग फुटबलमा आज विभिन्न 8 खेल हुँदै विश्व विजेता फ्रान्स र पोर्चुगलको खेल रोमाञ्चक हुने अपेक्षा। अवस्था नेपाल टेलिभिजनको यो समाचार बुलेटिन अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार। नमस्कार।